नमस्कार, यो एभेन्यूज खबरको संकेत हो र तपाईं अहिले एभेन्यूज@7 मा हुनुहुन्छ। म गौतम रेग्मी। म प्रभा थापा। प्रारम्भमा मूल खबर। भूमि अतिक्रमणको विषयमा परराष्ट्र मन्त्रालयद्वारा भारतीय राजदूतसँग सोधपुछ, कूटनीतिक नोट बुझाइयो। भारतले लिपुलेकमा सडक निर्माण गरेको विरोधमा काठमाडौँमा प्रदर्शन, नेपाल र भारतका प्रधानमन्त्रीको पुतला दहन। द्विपक्षीय छलफल भइरहेकाले नक्सा प्रकाशनमा विलम्ब भएको सरकारको प्रश्नोक्ति, भारतसँग तत्काल वार्ता थाल्न सांसदको सुझाव। नेपालमा कोरोना संक्रमितको संख्या 121 पुग्यो। 10 जना संक्रमित भेटिएपछि जेठ 5 गतेसम्म कपिलवस्तु सील। स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार नभएको स्वास्थ्य सचिव कोइरालाको दावी, बढी मूल्य तिरेको भने स्वीकार। 14% बढीमा मूल्य चाहिँ सम्झौता। बजेटको सिद्धान्त र प्राथमिकताप्रति सांसदहरू असन्तुष्ट, परम्परागत ढङ्गबाट आएको भन्दै सच्याउन माग। खालको धारणालाई सच्याइनु पर्दछ भन्ने। र विश्वभर कोरोना संक्रमितको संख्या 42 लाख नाग्यो। 2,84,000 भन्दा बढीको मृत्यु। रुसमा दैनिक 10,000 भन्दा बढी संक्रमित। गौतम, नेपाली भूमि लिपुलेक भएर चीन जोड्ने सडक भारतले उद्घाटन गरेपछि यो विषयलाई लिएर अहिले विरोध भइरहेको छ र आज काठमाडौँमा युवा विद्यार्थीहरूले प्रदर्शन पनि गरेका छन् भने नेपाल र भारतका प्रधानमन्त्रीको पुतला दहन पनि भएको छ। हो प्रभा, जब भारतले लिपुलेक हुँदै मानसरोवर जोड्ने सडक उद्घाटन गर्यो त्यसपछि नेपाल सरकारले पनि कडा रूपमा यसको विरोध गरेको छ, असहमति जनाएको छ, आपत्ति प्रकट गरेको छ भने आज मात्रै भारतीय राजदूत सँग यो विषयमा नेपाल सरकारले सोधपुछ गरेको छ र कूटनीतिक नोट पनि बुझाएको छ। अब एभेन्यूज@7 प्रारम्भ गरौँ भारतलाई कूटनीतिक नोट बुझाइएको प्रसङ्गबाटै। नेपाली भूमि लिपुलेकमा भारतले सडक बनाएको विषयमा परराष्ट्र मन्त्रालयले नेपालका लागि भारतीय राजदूतलाई बोलाएर सोधपुछ गरेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतीय राजदूत विनय मोहन क्वात्रालाई आज मन्त्रालयमा बोलाएर लिपुलेकमा भएको निर्माण बारेमा औपचारिक धारणा माग गरेका हुन्। परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भेटमा सीमाको विषयमा नेपालको धारणाबारे जानकारी गराउनुका साथै कूटनीतिक नोट बुझाएको उल्लेख छ। सरकारले लिपुलेक अतिक्रमण गरी सडक बनाइएको बारे भारतीय राजदूतलाई कूटनीतिक नोट दिएको हो। नेपाली भूमि लिपुलेक भएर चीन जोड्ने सडक भारतले उद्घाटन गरेपछि नेपाल सरकारले कडा आपत्ति जनाइसकेको छ। लिपुलेक अतिक्रमण गरी सडक बनाएको बारे नेपालमा विभिन्न पक्षबाट तीव्र विरोध भइरहेको छ। गएको नोभेम्बरमा राजनीतिक नक्सा सार्वजनिक गरी अतिक्रमण गरेको भारतले कोरोना महामारीको मौका पारेर सडक उद्घाटन गरेको हो। भारतले नेपाली भूमिमा बाटो बनाएको विरोधमा प्रदर्शनमा उत्रिएका युवा विद्यार्थीले सोमबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी ओलीको पुतला दहन गरेका छन्। युवा सीमा बचाऊ अभियान अन्तर्गतका युवा विद्यार्थीले प्रदर्शनको क्रममा बबर महलमा मोदी र ओलीको पुतला दहन गरेका हुन्। प्रहरीले 18 जना प्रदर्शनकारीलाई पक्राउ पनि गरेको छ। लिपुलेक कालापानी क्षेत्रको नेपाली भूभाग समेत पर्ने गरी भारतले धारचुला हुँदै मानसरोवर जाने बाटो उद्घाटन गरेपछि युवा विद्यार्थी आन्दोलनमा छन्। उनीहरूले गएको शनिबारदेखि प्रदर्शन गर्दै आएका छन्। सोही क्रममा सोमबार मध्याह्न उनीहरूले मोदी र ओलीको पुतला जलाएका हुन्। आइतबार संसद भवन अगाडि प्रदर्शन गरेका उनीहरूले शनिबार माइती घरमा जुलुस निकालेका थिए। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले लिपुलेक लगायत द्विपक्षीय सीमा समस्या समाधान गरेपछि मात्रै चीनसँग बेग्लै वार्ता गर्ने बताएका छन्। कोरोना महामारी साम्य भएपछि वार्ता गर्न सकिने भारतको अभिव्यक्तिप्रति प्रतिक्रिया दिँदै मन्त्री गेवालीले त्यस अगावै दुवै पक्षबीच वार्ता हुनुपर्नेमा जोड दिएका हुन्।
सिंहदरबारमा सोमबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा परराष्ट्र मन्त्री गेवालीले लिपु लेकलाई व्यापार बिन्दुका रूपमा उपयोग गर्ने भारत र चीनको नडेका सम्बन्धमा चीनसँग बेग्लै वार्ता गर्नु उपयुक्त हुने बताएका हुन्। भारतसँग जुनसुकै तहमा वार्ता गर्न नेपाल तत्पर रहेको स्पष्ट पार्दै उनले सरकारले भारतका कारण उत्पन्न पछिल्लो समस्या कूटनीतिक माध्यमबाटै निरूपण गर्ने नेपालको चाहना रहेको पनि दोहोर्याए। त्यो सीमाभित्रको एउटा अखण्ड नेपाल हामीले चाहेको हो। इतिहासमा रहँदै आएका कमजोरीको कारणले आज यो समस्या एउटा बल्झिरहेको कचल्टिरहेको एउटा घाउको रूपमा चाहिँ देखा परेको छ। हामी असल छिमेकीपनका आधारमा कूटनीतिक माध्यमबाट यसको समाधान गर्न चाहन्छौँ। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले द्विपक्षीय सहमतिका आधारमा आफ्ना भूभाग छुट्याउने अन्तर्राष्ट्रिय सीमा नक्सा प्रकाशन गर्नुपर्ने अन्तर्राष्ट्रिय प्रचलन रहेकाले सरकारले अझै पनि द्विपक्षीय प्रयास गरिरहेकाले नक्सा प्रकाशनमा केही विलम्ब भएको बताइन्। जुनसुकै टेबलमा बसेर पनि आज जुन विवादित भनिएका क्षेत्र छन् ती क्षेत्र नेपालका हुन् भनेर भन्न सक्ने सप्रमाण उभिएर वार्ता गर्न सक्ने टेबलमा छलफल गर्न सक्ने ठाउँमा हामी पुगेका छौँ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली भूमि मिचेर भारतले लिपु लेकमा चीनको मानसरोवर जाने सडक बनाएकोमा आपत्ति जनाउँदै नेपालले तत्काल भिडियो कन्फरेन्सको माध्यमबाट अविलम्ब वार्ता गर्न सुझाव दिए। हाम्रो आफ्नो सम्पूर्ण भूभाग सहितको आधिकारिक नक्सा प्रकाशित गर्ने कुरामा ढिलाइ गर्न भएन र आफ्नो भूमि र नागरिक सुरक्षाको लागि सीमा क्षेत्रमा त्यो पनि कुन कुन ठाउँमा भन्दाखेरि सबै ठाउँमा त सम्भव छैन भने पनि कुन कुन ठाउँमा एक त सबै ठाउँमा गर्नु पर्यो। सीमा सुरक्षा समिति स्थापना गरेर सीमाको नियमित रूपमा नियमन गर्नु पर्यो र विकट सीमा क्षेत्रहरूमा कार्यरत सुरक्षाकर्मीहरूको लागि उचित प्रबन्ध गर्नु। समिति सदस्यहरूले नेपाली भूमिमा भारतले निर्माण गरेको चीन जोड्ने बाटोको प्रवेश र निष्कासन बिन्दुमा नेपालले भन्सार जाँच चौकी राखेर लाभ लिन सक्ने र भारतले क्षतिपूर्ति स्वरूप बङ्गलादेशसँग नेपाललाई जोड्ने फुलबारी नाका निर्बाध उपयोग गर्न पाउने सुविधा दिनुपर्ने सुझाव दिएका थिए। सोमबार 11 जना नयाँ कोरोना संक्रमित भेटिएसँगै नेपालमा संक्रमितको संख्या 121 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सोमबार कपिलवस्तुमा 10 जना पुरुष र सप्तरीमा 1 जनामा संक्रमण देखिएको हो। कपिलवस्तुमा 18 वर्षदेखि 34 वर्षभित्रका पुरुष र सप्तरीमा 18 वर्षीय पुरुषमा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म 89 पुरुष र 32 जना महिलामा संक्रमण देखिएको छ। प्रदेश नम्बर 5 मा सबैभन्दा बढी 40 जनामा संक्रमण देखिएको छ। यस्तै प्रदेश नम्बर 1 मा 35, प्रदेश नम्बर 2 मा 32, बागमती प्रदेशमा 7 जनामा संक्रमण देखिएको छ। यस्तै गण्डकी प्रदेशमा 2 र सुदूरपश्चिम प्रदेशमा 5 जनामा संक्रमण देखिएको छ। कर्णाली प्रदेशमा अहिलेसम्म कोरोना संक्रमित भेटिएका छैनन्। कोशी अस्पतालमा उपचाररत 2 जना डिस्चार्ज भएका छन्। भोजपुरका 26 वर्षीय पुरुष 18औं दिनमा र झापाका 48 वर्षीय पुरुष 15 दिनमा डिस्चार्ज भएका हुन्। 24 घण्टाको अन्तरमा गरिएको परीक्षण 2 वटा रिपोर्ट नेगेटिभ आएपछि उनीहरूलाई डिस्चार्ज गरिएको हो। यो सँगै डिस्चार्ज हुनेको संख्या 33 पुगेको छ। यसैबीच जिल्लामा एकै दिन 10 जना कोरोना संक्रमित भेटिएपछि कपिलवस्तु प्रशासनले आज साँझ 5 बजेदेखि कपिलवस्तु जिल्लालाई पूर्ण रूपमा सिल गर्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले जरुरी सूचना प्रकाशित गर्दै जेठ 5 गतेसम्म जिल्लालाई सिल गर्ने निर्णय गरेको हो। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 42 लाख नागेको छ। संक्रमणबाट 2,84,000 भन्दा बढीको मृत्यु भएको छ। अमेरिकामा मात्रै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 80,800 नागेको छ। अमेरिकामा 13,68,000 भन्दा बढी संक्रमित भइसकेका छन्। पछिल्लो समय रुसमा संक्रमण दर तीव्र रूपले बढेको छ। त्यहाँ एक सातादेखि दैनिक 10,000 भन्दा बढी संक्रमित थपिएका छन्।
रुसमा संक्रमितको संख्या 2,21,000 नागेको छ भने 2,000 भन्दा बढीले ज्यान गुमाएका छन्। संक्रमणबाट बेलायतमा 31,800, इटलीमा 30,500, स्पेनमा 26,600 र फ्रान्समा 26,300 भन्दा बढीको ज्यान गइसकेको छ। त्यस्तै भारतमा संक्रमितको संख्या 67,000 नागेको छ भने 2,212 जनाले ज्यान गुमाइसकेका छन्। पाकिस्तानमा संक्रमितको संख्या 30,000 नागेको छ भने 659 जनाले ज्यान गुमाएका छन्। विश्वभर 14,87,000 भन्दा बढी संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। दर्शकवृन्द, विश्वव्यापी महामारीको रूपमा फैलिसकेको कोरोना भाइरसका कारण अमेरिका बढी ग्रसित भएको छ र पछिल्लो अवस्था के छ यो विषयमा कुराकानी गर्न यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ अर्जुन पुडासैनी। अर्जुनजी, हामीलाई सुनिरहनु भएको छ? अहिले हजुर कुन सहरमा हुनुहुन्छ, त्यहाँको अवस्था के छ, जानकारी गराइदिनुस् न। म अहिले चाहिँ केन्या राज्यको चेस्टा हो। यहाँको अवस्था यहाँहरूले भने जस्तै अघि समाचारमा यहाँहरूले भने जस्तै उस्तै किसिमको छ र तुलनात्मक रूपमा न्युयोर्क लगायतका अरू सहरको तुलनामा भर्जिनियामा केही संक्रमण चाहिँ केही कमी हो। यो यहाँहरूलाई जानकारी पनि होला। अर्जुनजी, र देश लकडाउनको अवस्थामा छ, केही खुकुलो बनाइएको भन्ने खबर पनि छ, त्यो हकमा के छ? अब यहाँको अवस्था यहाँहरूले चाहिँ देखिरहनु भएको लकडाउन यहाँको अवस्था नेपालको जस्तो होइन, यहाँको अवस्था नेपालको जस्तो होइन। यहाँ चाहिँ केही खुकुलो बिस्तारै खुकुलो हुँदै गएको छ। अब अमेरिका बेलायत पछि सबैभन्दा धेरै नेपाली कोरोना संक्रमणबाट मृत्यु भएको देश, अहिले त्यहाँ रहेका नेपालीहरूको अवस्था कस्तो छ? कुन कुन राज्यमा धेरै नेपाली प्रभावित छन्? उन प्रभावितहरूलाई कसरी उपचार भइरहेको छ? कसको अवस्था कस्तो छ भन्ने विषयमा यहाँलाई केही जानकारी छ? मलाई यस बारेमा थोरै यही समाचार हेरेर जानकारी छ। न्युयोर्क लगायतका सहरहरूमा प्रकोपको बढी चाहिँ प्रकोप भएको छ। उपचारको हकमा सम्बन्धित सरकार र एनआरएन लगायतका अरू सामाजिक संस्थाले सहयोग गरिराखेको छ नेपालीहरूलाई। त्यसको बावजुद पनि केही कुराहरू चाहिँ अप्ठ्यारो महसुस गरिरहेको छन् यहाँ सामाजिक संस्थाहरूले। अब हामी त यहाँ भिजिट भिसामा आएको हुनाले हाम्रो चाहिँ सम्पर्क चाहिँ यसरी सबै जसो उसमा भएको छैन। हामी चाहिँ पारिवारिक र केही सामाजिक संस्था र राजदूतावासको सम्पर्कमा छौँ। अर्जुनजी, यहाँहरूको दैनिकी कसरी बित्दैछ यो विषयमा पनि हामीलाई बताइदिनुहोस् न। हाम्रो दैनिकी एकदमै कष्टकर रूपमा बित्दैछ। यसलाई कष्टकरै भन्नु, किनभने हामी झन्डै 2 महिनादेखि यहाँ हामी जहाँ बसेको छौँ आफन्तघरकोमा उहाँबाट निक्लेका छैनौँ। अरू अमेरिकीहरू केही निक्ले पनि नेपालीहरू चाहिँ एकदमै संयमित रूपमा हामी बसिराखेको छौँ र हाम्रो दैनिकी अप्ठ्यारो स्थितिमा भइरहेका छ। किनभने हामी आएको यहाँ झन्डै 6 महिना भइसक्यो, 5 महिना पुरा भइसक्यो। हामी 2 महिना अगाडि नै जानुपर्ने चैतको दोस्रो हप्तामा ठ्याक्कै केही दिन अगाडि मात्रै नेपालको लकडाउन र यो फ्लाइटलाई चाहिँ स्थगित गरेको हुनाले हामी अप्ठ्यारोमा परेका छौँ। यहाँ धेरै नेपालबाट धेरै चाहिँ आमा बुवाहरू दाजुभाइहरू जो मान्छे वृद्ध बिरामीहरू छन् यहाँ आएर अड्किरहनु भएको अवस्था छ। यसको बारेमा नेपालमा यहाँ जे भइरहेका छ त्यति नै कुराहरू थाहा नभए जस्तो हामीले नेपालका समाचारहरू हेर्दा र हामीले केही समय अगाडि अमेरिकामा तपाईँ जस्तै भिजिट भिजामा जानुभएका व्यक्तिसँग कुराकानी गरेका थियौँ। उहाँहरूले सकेसम्म छिटो नेपाल फर्कन पाए हुन्थ्यो, बरु खर्च हामी आफै बेहोर्न तयार छौँ भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो। तपाईँहरूले अब भिजाको अवधि सकिसकेको छ, त्यहाँबाट फर्किने कुरामा राजदूतावाससँग कस्तो खालको पहल गर्नुभएको छ, कस्तो जवाफ पाउनुहुन्छ, अलिकति बताइदिनुहोस् न। हामीले यस सम्बन्धमा राजदूतावासमा सम्पर्क गरिरहेका छौँ। राजदूतसँग केही अगाडि 1 हप्ता जति अगाडि हामीले चाहिँ भिडियो कन्फरेन्स पनि गऱ्यौँ। अब राजदूतावासले हाम्रो यो भिसा सकिनेहरूको भिसालाई चाहिँ भिसा फी बिना अथवा निःशुल्क गर्नलाई पहल गर्छु त भनेको छ, तर त्यसमा प्रभावकारी रूपमा पहल नगरेको कुरा हामीले महसुस गरेका छौँ। यसबारेमा हामीले महामहिम राजदूतलाई पनि फेरि पनि भनिसकेका छौँ
र सरकारले अन्तर्राष्ट्रिय फ्लाइट रोकेर नेपालमा लकडाउन गरेको कारणले हामीहरू लामो अवधिसम्म बस्नु पर्या हुनाले यस सम्बन्धमा नेपाल सरकारले त्यहीँबाट पहल गरेर या त भिसा शुल्क बिना गरिदिनु पर्यो, बिना गराउने व्यवस्था गर्नु पर्यो, या त भिसा शुल्क सरकारले आफ्नै तर्फबाट हाल्नु पर्यो भन्ने पनि हाम्रो माग छ। किनभने हामीलाई यहाँ औषधि उपचार, खाना, बस्न र यहाँले अघि भने जस्तै हामीले चार्टर फ्लाइट आफै गर्छौँ। क्वारेन्टाइन सरकारले तोकेको ठाउँमा तोकेको स्ट्यान्डर्डमा हामी चाहिँ क्वारेन्टाइनमा आफै खर्च गरेर बस्छौँ र यहाँबाट स्वास्थ्य जाँच गराएर स्वास्थ्य जाँचको प्रमाणपत्र लिएर आउँछौँ भनेर भन्दा पनि सरकारले हामीलाई र हाम्रो उमेरलाई र यहाँ बिरामीको अवस्था छ, यहाँ मेरो श्रीमती त रक्तचाप, मधुमेह, पिसाब सम्बन्धी र स्त्रीरोग सम्बन्धी 4वटा रोगले ग्रसित छन् र पुरानो रोगी हुनुहुने र म आफै पिसाब सम्बन्धी रोग र नसाको रोगले छ। मेरो त औषधि सकिसकेको छ, डाक्टरसँग पनि सम्पर्क भएको छैन। उहाँहरू दूतावास के भन्छ भने दूतावास र सरकार के भन्छ, तपाईँहरू त्यहाँ राजदूतावाससँग सम्पर्क गर्नुहोस्, त्यहाँ हुन्छ औषधि हुन्छ भन्नुहुन्छ। हामीले विशेषज्ञ डाक्टरहरू सम्पर्कै गर्न पाउँदैनौँ, सम्पर्क गरिहाले पनि नि भेट गर्न पाउँदैनौँ, भेट गरिहाले भने नि प्रेसक्रिप्सन लगायतका औषधिहरू मिल्दैन। औषधि मिल्यो भने पनि औषधि यहाँको औषधि धेरै महँगो छ, त्यो यहाँहरूलाई थाहै छ। हामीलाई साह्रै सकस भइराखेको छ। जे कुरा तपाईहरुले त्यहाँ राजदूतावास त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूमा गर्ने पहल गरिराख्नुहोस्। हामीले यहाँबाट भन्नुपर्ने ठाउँमा, यहाँबाट हामीले आग्रह गर्दा मिल्नेसम्म ठाउँमा हामी आग्रह गर्छौँ। तपाईहरु सुरक्षित रहनुहोला। अहिलेलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्जुन पुडासैनी, अमेरिका भिजिट भिसामा जानुभएका एकजना नेपाली र अहिले भिजा अवधि सकिसकेको छ। त्यहाँ औषधिको पनि समस्या हुन थालेको छ र सकेसम्म छिटो नेपाल सरकारले अमेरिकाबाट नेपाल फर्काइदिए हुन्थ्यो भन्ने उहाँको आशय छ। प्रभा पक्कै गौतम, र कोरोनाको कहर जताततै भएका कारण त्यहाँ रहेका नेपालीहरू अहिलेको जुन कन्डिसन छ त्यो अवस्थाको कुरा गर्ने हो भने चाहिँ सरकारले पनि केही पहल गर्नुपर्ने देखिएको छ। गौतम, संसद बजेट अधिवेशन अहिले जारी रहेको छ र विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल चलिरहेको छ। आज प्रतिनिधि सभा र राष्ट्रिय सभामा यो माथि धारणा राख्ने अधिकांश सांसदहरूले असन्तुष्टि जनाएका छन् र परम्परागत ढङ्गले आएको भनेका छन् भने अर्थमन्त्रीले त्यसको जवाब दिएर परम्परागत भन्दा पनि यसपटक कोरोनाले थिलथिलो भएको अर्थतन्त्रलाई उकास्ने गरी आउँछ बजेट र केही यस्ता आयोजना छन् जो सरकारले राष्ट्रिय गौरवका रूपमा राखेका छन्। त्यस्ता आयोजनामा बजेट राखिएकाले पुरानै जस्तो देखिएको भन्ने प्रष्टीकरण दिएका छन्। अब यसै सम्बन्धी थप खबर। आर्थिक वर्ष 2077-78 का लागि विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा सांसदहरूले बजेट परम्परागत ढङ्गबाट आएको आरोप लगाएका छन्। अहिलेको बजेट पूर्ण रूपमा कोरोना महामारी नियन्त्रणमा केन्द्रित हुनुपर्नेमा त्यसो हुन नसकेको सांसदहरूले बताएका हुन्। छलफलमा कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले अहिलेको बजेट तत्कालीन समस्या समाधान गर्नेतर्फ केन्द्रित हुनुपर्नेमा त्यस्तो हुन नसकेको बताए। दीर्घकालीन रूपमा र अल्पकालीन रूपमा हामी कसरी जान्छौँ भन्ने कुरामा मात्र सीमित गरेर यति बेला ल्याउनु पर्दथ्यो र त्यसपछि पूरक बजेट आउन सक्दथ्यो आउने वर्षहरूका लागि। तर हामी बिना कुनै योजना यो ल्याएको जस्तो र पुरानै छ, ठ्याक्कै 21 पृष्ठको छ, अहिले पनि 21 पृष्ठ छ। गत वर्षको हेर्ने हो भने यसमा भिन्नता छैन। सत्तारूढ दल नेकपाका सांसद गोकर्ण विष्टले बजेटमा परम्परागत बजेटका सप्तरङ्गी विशेषताको झलक आइरहेको बताए। विष्टले बजेटको पहिलो प्राथमिकता कोरोना नियन्त्रणमा हुनुपर्ने र त्यसपछि उत्पादन र उत्पादकत्व वृद्धिमा हुनुपर्ने बताए। नियन्त्रण व्यवस्थापन र उपचारको उचित व्यवस्थापनको लागि बजेटले पहिलो प्राथमिकता तोक्नु जरुरी छ। सांसद विनोद चौधरीले सरकारले आर्थिक प्याकेज घोषणा गर्न नसकेको आरोप लगाए। उनले सङ्कटमा परेका उद्योगलाई सरकारले जोगाउन नसक्ने दाबी पनि गरे। विगतमा चालिएका कदमहरूको गहिरो समीक्षा गरी ती गल्ती नदोरिन प्रतिबद्धता पनि सँगै गरिनु पर्दछ। आर्थिक वर्ष 2077-78 का लागि विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफल भोलि पनि जारी रहनेछ। सत्तारूढ दलकै सांसदहरूले सरकारले संसदमा प्रस्तुत गरेको बजेटको सिद्धान्त र प्राथमिकतामा नै त्रुटि रहेको आरोप लगाएका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा आगामी आर्थिक वर्ष 2077-78 का लागि विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलका क्रममा सत्तारूढ दल नेकपाका सांसदले समाजवाद सम्बन्धी अवधारणामाथिको
सरकारको बुझाइ नै गलत भएको भन्दै सच्याउन माग गरे। उनीहरूले विषय परिस्थितिलाई सम्बोधन गर्नेतर्फ विनियोजित विधेयकका सिद्धान्त केन्द्रित भए पनि आयोजना र कार्यक्रमको प्राथमिकता पुरानै आएको बताए। भन्दा पहिले नै सबै खालका असमानताहरूको अन्त्य गर्छु भन्ने जुन अवधारणा छ, यो धारणाले समाजवाद उन्मुख बनाउँदैन भन्ने मलाई लाग्दछ। त्यसकारणले यस्तो खालको धारणालाई सच्याइनु पर्दछ भन्ने मेरो धारणा यहाँ प्रस्तुत गर्न चाहन्छु। अति आवश्यक नभई नहुने चिजमा पहिला खर्च गर्ने अनि त्यसपछि बल्ल अरू चिज हेर्ने। आई थिङ्क यो किसिमको चाहिँ एउटा विजडम जुन चाहिँ हामीले राख्न खोजेका छौँ, यो राख्न पर्छ जस्तो मलाई लाग्छ। अर्थमन्त्रीज्यू यसमा जानकार नै हुनुहुन्छ। सांसद जितेन्द्र नारायण देवले सरकारले कोरोना भाइरसले सिर्जना गरेको समस्या सम्बोधन गर्ने गरी विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकता निर्धारण गर्न नसकेको आरोप लगाए। कोरोना भाइरसले दुनियाँलाई आक्रमण गरिसकेपछिको अवस्थामा यो खालको दस्तावेज आउनु कता कता वामपन्थी पृष्ठभूमिका हाम्रो अर्थमन्त्रीज्यूले आफै पनि वामपन्थी साहित्यमा जेनरल र पार्टिकुलर भनेको के हो, विशिष्ट अवस्था भनेको के हो र ठोस अवस्था भने के हो, यो कुरा बुझ्नमा उहाँ कन्फ्युज रहनुभएको अवस्था छ। अन्य सांसदहरूले रोजगारी सिर्जना गर्ने र कृषि उत्पादकत्व र रेमिट्यान्स बढाउने बजेटको प्राथमिकता निर्धारण गर्न सुझाव दिएका थिए। यसैबीच अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बदलिँदो विश्व परिस्थिति, नयाँ आकांक्षा र आवश्यकताको आधारमा सरकारले बजेटका प्राथमिकता निर्धारण गरेको स्पष्ट पारेका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा आगामी आर्थिक वर्ष 2077-78 का लागि विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकतामा सांसदले उठाएको प्रश्नको सम्बोधन गर्दै उनले वर्तमान परिस्थितिको सबै कोणबाट सम्बोधन हुने गरी सरकारले प्राथमिकता निर्धारण गरेको स्पष्ट पारे। पुरानै कार्यक्रम दोहोरिएको र कम्युनिस्ट सिद्धान्त अनुसार प्राथमिकता निर्धारण हुन नसकेको सांसदहरूको आरोपको उनले खण्डन पनि गरे। हाम्रो पार्टीको सिद्धान्त परिवर्तन भएको छैन। हाम्रा प्राथमिकताहरू समयक्रममा नयाँ परिस्थितिको आधारबाट परिवर्तित भएका छन्, तर वर्षैपछि पार्टीले सिद्धान्त फेरेर बजेट ल्याउँदैन। यो कुरामा हामी स्पष्ट हुनुपर्छ। मन्त्री खतिवड़ाले सरकारको प्राथमिकता फेरिएको र स्वास्थ्य, कृषिमा लगानी बढाएर रोजगारी वृद्धि गर्ने मार्गमा बजेट विनियोजन हुने आश्वासन दिए। सरकारका दीर्घकालीन लक्ष्य हासिल गर्नका लागि तय गरिएका कार्यक्रमहरू एक वर्षपछि अर्को वर्ष छोड्न नमिल्ने भन्दै सोही विषयलाई लिएर कार्यक्रम दोहोरियो भन्न नमिल्ने उनले बताएका छन्। कोरोना भाइरसको संक्रमणका कारण देशको अर्थतन्त्र नै प्रभावित भएको छ। अझै पर्यटन र त्यसमा पनि होटल रेस्टुरेन्ट व्यवसाय तहस नहसकै अवस्थामा पुगेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीले चौतर्फी असर गरेको छ। महामारीले विकसित राष्ट्रहरूको मानवीय स्वास्थ्यमा पारेको समस्याको भरपाई हुन असम्भव छ, तर आर्थिक संरचनामा पारेको असरलाई न्यूनीकरण गर्न उनीहरूले कदम चालिसकेका छन्। यता नेपाल लगायतका विकासशील राष्ट्रहरू अझै पनि अलमलकै स्थितिमा छन्। आजको दिनमा तपाईँ कोरोना भाइरससँग जोडेर ब्ल्याक एन्ड व्हाइटमा केही पनि भन्न सक्नुहुन्न। यसो गर्नुपर्छ, यसो गर्नु हुँदैन भनेर भन्न सक्नुहुन्न। सजिलो के हुन्छ, कुन कुराले तपाईँको लार्जर ह्युमन सोसाइटीलाई चाहिँ सहयोग पुग्छ। नेपाललाई पनि यस महामारीले निकै ठुलो आघात पुर्याएको छ। मानवीय स्वास्थ्यलाई लिएर समस्या त छँदैछ, यसले आर्थिक संरचनालाई भताभुङ्ग पारिदिएको छ। अझ अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले आर्थिक वृद्धि दर 2.5 को हाराहारीमा रहने आंकलन गरेपछि अर्थविदहरूको लागि चिन्ताको विषय बनेको छ। नेपालको चाहिँ आर्थिक अवस्था राम्रो केही वर्षदेखि छँदै छैन। अब त्यसमाथि अहिले चाहिँ प्रक्षेपण के भइराखेको थियो भने 5-6 महिना अगाडि नै विश्व अर्थतन्त्र मन्दीमा जाँदैछ। यो विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोषहरूको प्रक्षेपण हो। देश अझै पनि लकडाउनकै अवस्थामा छ। यद्यपि सरकारले केही दिन अघि 44 प्रकारका उद्योगलाई सञ्चालन गर्न निर्देशन दिएको थियो। यी उद्योगहरूमध्ये कतिपय पुनः सञ्चालनमा आएको छ, तर अधिकांश कामदार घर गएको र सार्वजनिक यातायात पनि ठप्प रहेकाले फर्कन सकेका छैनन्, जसले उत्पादन र बजार दुवैलाई
असर पारेको छ। महामारीले सबैभन्दा बढी असर नेपालको पर्यटन र विशेष रूपमा होटल व्यवसायलाई गरेको छ। सन् 2020लाई नेपाल भ्रमण वर्ष बनाउने सरकारको घोषणापछि उत्साही बनेका होटल व्यवसायीहरू अहिले निराश बनेका छन्। डोमेस्टिक टुरिज्म प्रमोसन गर्नलाई सरकारले अब आफ्नो सिभिल सर्भान्टबाट सुरु गरेर एउटा सानो केही रकम वर्षको एकपटक नेपाल घुम्न जाऊ भनेर त्यस्तो केही प्याकेज ल्याउन पाइयो भने त्यसले एउटा ठुलो एउटा इकोनोमिक एक्टिभिटी बढाउँछ। प्राइभेट जेटवालाहरू नेपाल आएर ल्यान्डिङ गरेर यहाँ त्यो अरबपति मान्छेहरूलाई यहाँ राख्न सक्ने हामीसँग त्यो योजनाहरू छ। त्यसको होमवर्कहरू पनि हामीले गरेका छौँ। सरकारले त्यो प्राइभेट जेट ल्यान्डिङलाई चाहिँ अलिकति सहज पारिदिनु पर्यो अनि त्यसको फिजहरू अलिक घटाइदियो भने त्यो सम्भावनाहरू प्रबल छ। तर मैले भनिहालेँ 6 महिना टिक्नु पर्यो। 6 महिना टिक्न कसरी भन्ने हामी लागिरहेछौँ अहिले। महामारी र लकडाउनका कारण परिस्थिति जटिल बन्दै गएपछि होटल एसोसिएसन अफ नेपालले सम्पूर्ण होटललाई 6 महिना बन्द गर्ने घोषणा गरिसकेको छ। उसले कर्मचारीलाई पनि यस अवधिका लागि अत्यन्तै न्यून पारिश्रमिक दिने घोषणा समेत गरेको छ। तर उसको यो घोषणाले होटल मजदुर र सञ्चालक बीच विवाद सिर्जना गरेको छ। यता सरकार भने मौन बसेको देखिन्छ। हाल सिर्जना भएको यो कठिन परिस्थितिमा समाजमा विग्रह भन्दा पनि बाँचौ र बचाउको नीति अवलम्बन गरेर अघि बढे समस्यालाई सहजै पार लगाउन सकिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव यादव कोइरालाले कोरोना परीक्षणका लागि आवश्यक स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार नभएको दावी गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा सचिव कोइरालाले मन्त्रालयले खरिद प्रक्रियाका सम्पूर्ण प्रक्रिया पूरा गरेको पनि बताएका छन्। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको र अनियमिततामा संलग्नलाई कारबाही नभएको भन्दै समिति सदस्यहरूले प्रश्न गरेपछि सचिव यादवले अनियमितता भएको भए छानबिन गर्न पनि चुनौती दिएका छन्। यद्यपि उनले ओम्नीसँगको सम्झौता बजार मूल्य भन्दा 14% बढी भएको भने स्वीकार गरे। ल्याएको छ त्यसले गर्दा हेरौँ 50% 100% भन्ने कुरा यहाँ भ्रम पनि आएको छ। हामी फालेपछि क्लियर के हुन्छ भनेदेखि नि 14% बढीमा उसले चाहिँ सम्झौता गरेको छ। सचिव यादवले ओम्नी ग्रुपसँग स्वास्थ्य सामग्री खरिद नगरेको भए भयावह स्थिति सिर्जना हुनेतर्फ पनि गम्भीर बन्न सांसदलाई आग्रह गरेका छन्। सांसद देवेन्द्र राज कणेलले थर्मल गनमा 5 गुणा बढी लिएर बेचेकोमा सुलभ अग्रवाललाई कारबाही गर्ने सरकारले 50 गुणा बढी लिएर स्वास्थ्य सामग्री बेच्नेलाई किन कारबाही नभएको भनी प्रश्न गरेका थिए। झन्डै 50 गुणाको फरक टेन्डर रेट एउटा छ र सम्झौता एउटा छ र त्यो थर्मल गनमा जम्मा 5 गुणा बढी लिएको हुनाले कारबाही भयो भने 50 गुणा बढी मूल्यमा दिँदाखेरि त्यसलाई कारबाही हुने कि नहुने। ओम्नीसँगको खरिद सम्झौता रद्द गरे पनि सो सम्झौताबारे अहिलेसम्म सरकारको तर्फबाट औपचारिक जानकारी आएको थिएन। संसदीय समितिले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि पीसीआर प्रविधिबाट गरिने परीक्षणलाई वृद्धि गर्न र लकडाउनलाई क्रमशः खुकुलो पार्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकले कोरोना भाइरसको नियन्त्रणका लागि पीसीआर प्रविधिबाट गरिने परीक्षणलाई बढाउन सरकारलाई निर्देशन दिएको हो। समितिले स्थानीय स्तरमा निर्माण गरिएका क्वारेन्टिनलाई मापदण्ड अनुसार बनाउन, आइसोलेसन बेडहरू पर्याप्त मात्रामा निर्माण गर्न, किसानलाई मल तथा बिउ बिजन उपलब्ध गराउन र उत्पादित वस्तु बजारसम्म पुर्याउन सहज बनाउन समेत निर्देशन दिएको छ। कोरोना भाइरस नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिका संयोजक किशोर पोखरेलले विदेशमा रहेका नेपालीहरूको समस्या समाधानका लागि प्रधानमन्त्री स्तरबाटै सम्बन्धित देशमा कुरा भइसकेको र कुनै समस्या भए सम्बन्धित देशले नै समाधान गर्ने बताएका छन्। गृहमन्त्री रामबहादुर थापाले भारतीय सीमा पारी करिब 2100 नेपालीहरू क्वारेन्टिनमा रहेको जानकारी दिएका छन्। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले सरकारसँग उपलब्ध भएका परीक्षण किटहरूको आधारमा कन्ट्याक्ट ट्रेसिङको मापदण्ड बनाई परीक्षण गरिएको बताएका छन्। उनले पछिल्लो केही दिन यता पीसीआर प्रविधिबाट गरिने परीक्षणलाई पनि बढाइएको बताएका छन्।
कोरोना भाइरस कोभिड-19 नियन्त्रणका लागि चीनले नेपाल सरकारलाई पीसीआर परीक्षण किट सहितका अत्यावश्यक स्वास्थ्य सामग्री उपलब्ध गराएको छ। चीनले 40,000 थान पीसीआर टेस्ट किट, डिस्पोजेबल कभरल 10,000 थान, 10,000 थान मेडिकल ग्लोभ, N95 मास्क 20,000 थान, सर्जिकल मास्क 8 लाख थान सहयोग गरेको हो। स्वास्थ्य सामग्री बुझ्दै मन्त्री ढकालले कोरोना भाइरसको रोकथाम र उपचारका लागि चीनले अभाव भएको सामग्री उपलब्ध गराएको र असल छिमेकीको उदाहरण बनेको भन्दै चीन सरकारको प्रशंसा गरेका छन्। यो रोगसँग लड्नको लागि चाहिने आवश्यक सामग्रीहरूको विगतमा रहेको अभावलाई पूर्ति गर्ने सन्दर्भमा पटक पटक चिनिया सरकार, चिनिया जनता र चिनिया सङ्घ संस्थाहरूको तर्फबाट समन्वयकारी ढङ्गले महामहिमज्यूले नेपाललाई सामग्रीहरू हस्तान्तरण गरिरहनु भएको छ। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा चिनिया राजदूत हो एन्चीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई उक्त सामग्री हस्तान्तरण गरेकी हुन्। चीनले सहयोग गरेका स्वास्थ्य सामग्री तोकिएका अस्पतालहरूमा कोरोना भाइरसको संक्रमण भएका बिरामीहरूको उपचारमा संलग्न स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नेछन्। सांसद गगन थापाले संसदमा कविता वाचन गरेर प्रधानमन्त्री केपी ओलीको आलोचना गरेका छन्। भारतले नेपाली भूमि मिचेको, विदेशमा अलपत्र परेका नागरिकहरूको पीडा सरकारले नसुनेको विषयमा थापाले कविताबाटै प्रधानमन्त्रीको आलोचना गरेका हुन्। कोही पनि अलपत्र छैनन्, दुःख पीडा सुनाउने ती नेपाली नै होइनन्। जनताको व्यथालाई ध्यान दिएर सुन्ने, कृषक साना व्यापारीको साह्रै मर्म बुझ्ने, प्रजालाई नसहाउने सरकारको छ नीति, हावादारी हल्ला हुन् ओम्नी र यति, सबैतिर वाहा वाहा यस्तो विकास देख्दा पत्रकार दङ्ग छन् यी समाचार लेख्दा। कोमल हृदयका प्रधानमन्त्री आँसु कवि हाम्रा, दिन नबिराई सृजना छ आहा कति राम्रा। थापाले कोरोना महामारीको समयमा गरिब जनताले राहत नपाएको, विदेशमा अलपत्र परेका नागरिकहरूको आवाज सरकारले नसुनेको भन्दै व्यङ्ग्य गरेका छन्। कविता भट्याउँदै काला पानी जाउँला, सारा नेपाल हाँसेको छ, मेची काली गाउँछ, आँसु आए बरु त्यही गीतले आउँछ। यस्तो नायक गजबका ल्यायो जानी जानी, ओहो हामी नेपाली त साह्रै भाग्यमानी, ओहो साह्रै भाग्यमानी। यसअघि सांसद थापाले बालुवाटार जग्गा प्रकरणको बेलामा पनि सोस्तानी व्रतकथा वाचनको शैलीमा केही हरफ सुनाएका थिए। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। नेपालमा यति बेला 3 ठाउँमा नोभल कोरोना भाइरसको जगजगी देखिएको छ। नेपालगञ्ज, वीरगञ्ज र उदयपुर। कोरोनाको परीक्षण। सिमरनको सिप। नोभल कोरोना भाइरसको परीक्षण 2 तरिकाले हुन्छ, VTM र RDT। यी मध्ये RDT को परीक्षण त्यति भरपर्दो मानिँदैन। भारत सागरगञ्जका चाँदबाबु र सुनिल कुमार बाँकेको डुडुवा स्थित क्वारेन्टाइनमा बसेको 14 दिन पुगेपछि घाँटीबाट खकारको नमुना स्वाब लिन लगिएको छ। काठमाडौँको इटाभट्टा बन्द भएपछि घर फर्कने क्रममा उहाँहरू यहाँ आइपुग्नु भएको हो। कोरोना परीक्षणका लागि गाउँपालिकाको एम्बुलेन्स चढेर आफ्ना अभिभावकसँग चाँदबाबु र सुनिल कुमार नेपालगञ्ज पुग्नु भएको थियो। घाँटीबाट खकारको नमुना लिने क्रममा भाइरसको संक्रमण नहोस् भनेर स्वास्थ्य कर्मीले पर्सनल प्रोटेक्सन इक्विपमेन्ट अर्थात् PPE लगाए। त्यसपछि स्वास्थ्य कर्मीले पालै पालो गरेर चाँदबाबु र सुनिलको मुखको भित्र घाँटीको माथिल्लो भागबाट कपास बेरिएको सानो छेस्काको सहयोगले खकारको नमुना स्वाब निकालेर VTM नामको सानो भाँडोमा राखे। मानिसको शरीरबाट बाहिर निकालेको भाइरस नमर्ने गरी राख्न मिल्ने सानो ट्युब जस्तो भाँडोलाई भाइरस ट्रान्सफर मिडिया अर्थात् VTM भनिन्छ। VTMलाई राम्रोसँग प्याक गरेर आइस बक्समा राखेर कोरोना परीक्षण गर्ने PCR मेसिन भएको बेहेरी अस्पतालको प्रयोगशालामा लगियो। प्रयोगशालामा तालिम प्राप्त स्वास्थ्य कर्मीहरूले VTMमा रहेको खकारको नमुनालाई विभिन्न चरणमा करिब 6-7 घण्टा लगाएर परीक्षण गरे।
परीक्षणपछि चाँदबाबु र सुनिल दुवैको रिपोर्ट नेगेटिभ देखियो। तो काठमांडू में कहाँ काम करते रहो? ईंटा पड़ने, यहाँ से ठेका निकलना। तो दर्द होते कि नहीं होते? नहीं। यहाँ कहाँ आए हो बाबू? यहाँ घर जा रहे थे। तो आप लोग घर जा पाए कि नहीं पाए? वो अपन यहाँ बंधा से पुलिस पकड़ के दे दिया इधर, मुँह में वो ठेका निकाल। तो दर्द होते कि नहीं होते? तो ये निकाल के कहाँ निकाली? कुछ पता इनके नहीं बताएंगे। प्रयोगशालाको रिपोर्ट पोजिटिभ देखिएमा त्यसको जानकारी स्वास्थ्य मन्त्रालयले दिन्छ भने नेगेटिभ भएको रिपोर्टको मात्र जानकारी प्रयोगशालाले दिन सक्छ। त्यसैगरी रगतको थोपा निकालेर टेस्ट किटमा राखेर पनि कोरोना भाइरसको संक्रमण भए नभएको परीक्षण गर्ने विधि पनि छ। त्यसलाई र्यापिड डायग्नोस्टिक टेस्ट वा आरडिटी भनिन्छ। फेरिङ्स भन्ने एउटा अङ्ग हुन्छ हाम्रो घाँटीको, झन्डै यो मैले देखाएको भागको नजिक त्यो फेरिङ्सको साइडमा दुईटै साइडमा चाहिँ यो कोभिड-19 को अर्गानिजम, त्यो भाइरस चाहिँ त्यहाँ सुरुमा चाहिँ 72 घण्टा जति डिपोजिट हुन्छ भनिन्छ। हो त्यो एरियाबाट हामीले त्यो कटन स्वाबले चाहिँ स्वाबिङ गरेर चाहिँ हामीले स्याम्पल तान्ने हो। बाहिर निकालेको भाइरस नमरोस्, त्यो अर्को ठाउँमा ट्रान्सपोर्ट गर्दा पनि त्यो जीवित रूपमा रहिराखोस् भनेर एउटा भिटिएममा हामीले त्यसलाई राख्छौँ र जाँच गर्ने ठाउँमा चाहिँ पुर्याउँछौँ। र अर्को स्टेप त्यहाँ जाँच गर्नेका नि विभिन्न खालका स्टेप्सहरू छन्, त्यो स्टेप्समा चाहिँ पिसिआर थ्रू चाहिँ काम गरिन्छ। भारतबाट नेपालगञ्जमा आउने क्रममा नेपालगञ्जको क्वारेन्टाइनमा बसेका दाङका दीपक परियारको आरडिटी विधिबाट कोरोना परीक्षण गरिएको थियो। त्यसरी परीक्षण गर्दा दीपकको रिपोर्ट पनि नेगेटिभ आएको थियो। रिपोर्ट नेगेटिभ आएपछि दीपक आफ्नो घर फर्किसक्नु भएको छ। कोभिड-19 का बिरामी बढिरहँदा वीरगञ्जमा सिमरन जस्ता बालबालिकाले घरभित्र नै बसेर परम्परागत सिप सिकिरहेका छन्। लकडाउनमा वीरगञ्ज महानगरपालिका 24 की 14 वर्षीय सिमरन पटेललाई कला र सिप सिक्दै फुर्सद छैन। घरमा बसेको बेला मधेसी समुदायमा पूजा, विवाह वा अन्य कार्यक्रमलाई चाहिने सामग्री बनाउन सिक्दै हुनुहुन्छ सिमरन। सिलाइ पनि सिकिरहेको छु, मम्मीले सिकाउनु भयो। अनि यही डाउनलोड गरेर प्रोजेक्ट बनाइरहेको छु बोसरको काटेर। अनि बुवाले कहिलेकाहीँ पढाउनुहुन्छ, घरमा बसेर मोटिभेसन भिडियो हेराउनुहुन्छ, मिनिङ पढाउनुहुन्छ, हामीले धेरै केही गर्न सिकाउनुहुन्छ। सिमरनको सिप गुरु दुईजना छन्, एक त आफ्नै आमा र अर्को युट्युब। घर में बैठल तो होमवर्क मिलने लिखे भी होती, ओकरा बाद में भी संजय भी ने पढ़ के चाहिए दिन में आखिर बैठ के ना सूत के घर में काम भी सिखा सकते हैं। यो भी जरूरी बा, घर में राखे खातिर, सजावे खातिर। घर में पटक पटक हाथ पानीले पनि धुनुपर्छ, अरूभन्दा 3 फिटमा दूरीमा बस्नुपर्छ। आँसी आएपछि ह्याङ्कीले झाप्नुपर्छ, खोकी आएपछि हातले छाप्नुपर्छ। अनि यसरी कोरोना बस्नुपर्छ। यो कोरोना भाइरसको खतरा नतरुन्जेल घरमा नै बस्नुहोस्, सुरक्षित अनि स्वस्थ रहनुहोस्, आफूलाई रचनात्मक बनाउनुहोस्। आजलाई यति नै, बाई बाई। नयाँ पुस्तापछि अब हेभी न्यूज एट मौसम। हेभी न्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशका अधिकांश स्थानको मौसममा सामान्य बदली भई वर्षा भयो। आज राति केही स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै।
एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।